नमस्कार। एकता शान्ति र संस्कारको सम्भागकालिक आजदिनमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफ्नो अभिव्यक्तिमा कमजोरी भएको प्रधानमन्त्री दाहालको स्वीकार। प्रतिपक्षीहरूले राजीनामा मागेकोमा असन्तुष्टि व्यक्त। प्रतिनिधि सभा बैठक शुक्रबारसम्मको लागि स्थगित। राजु मास्टर र बल्छे धुर्वे लगायतलाई एक वर्ष कैदको माग दाबी गर्दै मुद्दा दर्ता। कतारबाट अवैध रूपमा सुन ल्याउने काममा संलग्न 12 जना पक्राउ। बङ्गलादेशले मङ्गलबारदेखि भारूमा कारोबार गर्ने। अमेरिकी मुद्रामाथिको निर्भरता घटाउने उद्देश्य। र एसएससी इमर्जिङ टिम्स एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्नुभएको छ। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक भारत गएको भन्ने अभिव्यक्तिबारे सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले भावनामा आएर दिएको अभिव्यक्ति प्रधानमन्त्रीको रूपमा नभनेको भए ठिक हुने बताउनु भएको छ। उहाँले आफ्नो भनाइबाट परेको असहजताप्रति क्षमा माग्दै आफ्नो मनासाय खराब नभएको पनि बताउनु भएको छ। आफ्नी जेठी छोरी ज्ञानु क्यान्सरका कारण जीवन मरणको दोसाँधमा रहेको बेला छोरा प्रकाशले दिल्ली लगेको र त्यस क्रममा प्रीतम सिंहको घरमा बसेर उपचार गराएको भन्दै प्रचण्डले त्यही सन्दर्भमा भएको कुरा भावनामा आएर भनेको बताउनु भएको छ। प्रचण्डले आफ्नो अभिव्यक्तिलाई लिएर प्रतिपक्षीहरूले राजीनामा मागेकोमा असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रतिपक्ष दल नेकपा एमाले संसदमा अवरोध गर्दै आएकोमा आज प्रधानमन्त्रीले माफी माग्ने सहमति पछि खुलेको हो। प्रतिनिधि सभा अर्को बैठक अब आउँदो शुक्रबार दिउँसो 1 बजे बस्ने भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले रुसी सेनामा नेपालीहरू भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री साउदले सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आए पनि सरकारलाई अहिलेसम्म यसबारेमा कुनै जानकारी नरहेको बताउनु भएको छ। उहाँले यसबारेमा जानकारी लिनको लागि सरकारले मस्कोमा रहेको दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिइसकेको पनि बताउनु भएको छ। मस्को स्थित दूतावासमा आवश्यक रिपोर्ट गर्न हामीले निर्देशन दिएका छौँ र यसमा चाहिँ कुनै तथ्य केही अन्तर्राष्ट्रिय मिडिया र केही सोसियल मिडियाहरूमा यी कुराहरू आए पनि वास्तविक तथ्य यो मान्छे यो ठेगानाको यसरी यो सेनामा भर्ना भएको छ अन्य किसिमको आइ नसकेको हुनाले चाहिँ हामी त्यसको बारेमा अध्ययनकै चरणमा छौँ। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले देशको राजनीतिक परिस्थिति सुदृढ नभई परराष्ट्र नीति बलियो हुन नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा उहाँले देशको राजनीति स्थायी नभएसम्म परराष्ट्र सम्बन्ध बलियो हुन नसक्ने बताउनु भएको छ।
उहाँले राष्ट्रिय एकताको रूपमा परराष्ट्र नीतिहरू अघि बढाउन जरुरी रहेको औल्याउनु भएको छ। परराष्ट्र मन्त्रालयले प्रत्येक दुई हप्तामा परराष्ट्र सम्बन्धी गतिविधिलाई जानकारी गराउनुपर्ने सांसद खड्काको भनाइ छ। उहाँले नेपालमा युरोप र अमेरिकाको चासो बढिरहेको बताउनु भएको छ। सांसद खड्काले छिमेकी देशहरू चीन र भारतसँग सम्बन्ध नबिगारिकन अन्य देशहरूसँग सम्बन्ध विस्तार गर्नुपर्ने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित गर्न नदिने सत्तारूढ तीन दलले निर्णय गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र नागरिक उन्मुक्ति र एकीकृत समाजवादीको सोमबार बसेको संयुक्त बैठकले सो निर्णय गरेको हो। नागरिक उन्मुक्ति पार्टीका संसद दलका नेता घनश्याम चौधरीले प्रदेश सभामा पेश गरिएको बजेट संघीयताको मर्ममा विपरीत र व्यक्ति केन्द्रित रहेकोले यथास्थितिमा पारित गर्न नदिन तीन दलको निर्णय भएको जानकारी दिनुभएको छ। असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार साईले आगामी आर्थिक वर्षको लागि 29,26,59,32,32,000 बजेट प्रस्तुत गर्नुभएको छ। हास्य कलाकार राजु मास्टर र बल्छी धुर्वेलाई 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवानाको माग दाबी लिई काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। जिल्ला सरकारी वकिलकारले काठमाडौँले आइतबार अदालतमा मुद्दा दर्ता गरेको हो। जिल्ला सरकारी वकिलकारले काठमाडौँका सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेका अनुसार आइतबार नै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। कलाकारहरू राजु मास्टर भन्ने राजु पौडेल, बल्छी धुर्वे भन्ने मरिचमान श्रेष्ठ, म्याकुरी भन्ने रोशन खतिवडा, बेगम नेपाली, अलिस राई, जलनघर्ती मगर, सरोज घिमिरे, गणेश देवकोटा र कुशल पोखरेललाई विज्ञापन नियमन गर्ने 2076 को दफा 5 उप दफा 2 को ढ र दफा 25 को दफा 1 बमोजिम 1 वर्ष कैद र जनही 10,00,000 रुपियाँ जरिवानाको माग दाबी लिएको छ। उनीहरूले निषेध गरिएको विषयमा विज्ञापन गरेको र जुवा सट्टेबाजीलाई प्रोत्साहन दिएको कारण उनीहरूमाथि कैद सजाय र जरिवानाको माग दाबी लिएको हो। प्रहरीले पक्राउ गरी मुद्दा चलाएका 11 जना प्रतिवादीमध्ये 28 वर्षीय दिनेश खड्का र 29 वर्षीय अनिता धितालाई भने जनही 7 वर्ष कैद र 64,94,29,820 रुपियाँ बिगो मागदाबी लिएको छ। उनीहरूको मुद्दामा सोमबार काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस समेत भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले विदेशबाट अवैध रूपमा सुन ल्याउने क्रममा संलग्न 12 जनालाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। पक्राउ गर्नेमा धनुषाको मिथिला बिहारी नगरपालिका 5 का 25 वर्षीय रामदेव महरा, सिराहाको सिराहा नगरपालिका 17 का 24 वर्षीय धर्मदेव यादव र कपिल वस्तुको शुद्धोधन नगरपालिका 6 का 23 वर्षीय धर्मप्रसाद मुराउ रहेका छन्। यसै गरी धनुषाको जनकपुरधाम 5 का 34 वर्षीय नरेश पन्जियार, बाँकेको राप्ती सुनारी 5 का 36 वर्षीय लालबहादुर ओली, सप्तरीको बलाम बिहु 2 का 27 वर्षीय किसुनलाल साहु तेली, बलाम बिहु 1 का 35 वर्षीय विनोद कुमार शाह र बलाम बिहु 6 का 22 वर्षीय आशाराम यादवलाई पनि प्रहरीले पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यसै गरी सुन सङ्कलन गर्ने क्रममा पक्राउ पर्नेमा विनोद सहित सञ्जु कुमारी शाह, दुर्गा प्रसाद यादव र देवानन्द शाह समेत रहेका छन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफ्नो अभिव्यक्तिमा कमजोरी भएको प्रधानमन्त्री दाहालको स्वीकार, प्रतिपक्षीहरूले राजीनामा मागेकोमा सन्तुष्टि व्यक्त, प्रतिनिधि सभा बैठक शुक्रबारसम्मको लागि स्थगित। राजु मास्टर र बल्छी धुर्वे लगायतलाई 1 वर्ष कैदको माग दाबी गर्दै मुद्दा दर्ता। कतारबाट अवैध रूपमा सुन ल्याउने क्रममा संलग्न 12 जना पक्राउ। बङ्गलादेशले मङ्गलबारदेखि भारूमा कारोबार गर्ने, अमेरिकी मुद्रामाथिको निर्भरता घटाउने उद्देश्य। र एसिसी मर्जिङ्स टिम्स एसिया कप खेल्न जाने नेपाली टोलीको बिदाई।
हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एक अर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल आइभीएफ। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पोन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A प्लस फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पोन्ड्स ब्राइट ब्युटी। ज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर 10 स्थित महाकालेश्वर शिव मन्दिरमा अम्बिकेश्वर महादेव सहित गौरी माताको मूर्तिलाई प्राण प्रतिस्थापन गरिएको छ। सोमबार मन्दिरको उत्तर पूर्वतर्फ रहेको गौरी कुण्डमा अम्बिकेश्वर महादेवको मूर्तिसहित माताको मूर्तिलाई प्राण प्रतिस्थापन गरिएको हो। भरतपुर 10 निवासी सूर्यप्रसाद पौडेलले आफ्नै स्वर्गीय श्रीमती सुषमा कुमारी शर्मा पौडेलको स्मृतिमा मन्दिरमा मूर्तिको प्राण प्रतिस्थापन गरिएको हो। पण्डितहरू कालिका प्रसाद सापकोटा र वसन्तराज सापकोटाले मन्त्र वाचन गरेर मूर्तिको प्राण प्रतिस्थापन गरिएको थियो। मन्दिरका सचिव कृष्ण प्रसाद अधिकारी, सदस्य रुक्मागत शर्मा पराजुली लगायत भक्तजनहरूको उपस्थितिमा मूर्तिको प्राण प्रतिस्थापन गरिएको हो। विशेष गरी भगवान् शिवको पूजा आराधना हुने यो मन्दिरमा यसअघि पनि विभिन्न देवी देवताहरूको प्राण प्रतिस्थापन भइसकेको छ। कालिका समाचारमा अब अर्थ समाचार। आइतबार 28 अङ्कले बढेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक निफ्टी आज 0.80 अङ्कले घटेर 2076.96 बिन्दुमा झरेको छ। आज फाइनान्स, लगानी, म्युचुअल फन्ड, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास ब्याङ्क, नेट जीवन बिमा, होटल तथा पर्यटन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 293 कम्पनीको 1,11,00,000 किता सेयर 3,79,00,000 रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटल लिमिटेडको 33,12,00,000 रुपियाँको सेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै हिमालयन हाइड्रो र सिटी होटलको सेयर रहेको छ। 6%भन्दा धेरैले यसको कारोबार भने घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सन् 2022 झन्डै 90% विदेशी मुद्रा कारोबारमा संलग्न रहेको अमेरिकी मुद्रामाथिको निर्भरता घटाउने उद्देश्यले बङ्गलादेशले मङ्गलबारदेखि भारतसँग भारतीय रुपैयाँमा कारोबार गर्ने तयारी गरेको डेली स्टारले जनाएको छ। बङ्गलादेश ब्याङ्क र भारतीय उच्च आयोगले ढाकाको ग्ले मेरिडियन होटलमा आयोजित एक कार्यक्रममा भारतीय मुद्रा सम्बन्धी समाचार सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। केन्द्रीय ब्याङ्कका गभर्नर र भारतीय उच्च आयुक्त पनि सहभागी हुने बङ्गलादेश ब्याङ्क बिबीका एक अधिकारीले जानकारी दिनुभएको छ। भारतीय राष्ट्र ब्याङ्कले यसअघि नै बङ्गलादेशको सोनाली ब्याङ्क, इस्टर्न ब्याङ्क र स्टेट ब्याङ्क अफ इन्डिया SBI आफ्ना समकक्षीसँग नोस्ट खाता खोल्न अनुमति दिइसकेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले श्रीलङ्कामा आयोजना हुने एसिसी मर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीलाई सोमबार विदाई गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू, क्यानका पदाधिकारी लगायतले टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका छन्। नेपाली टोली श्रीलङ्का प्रस्थान गरेको छ। यो प्रतियोगिता यही असार 28 गतेदेखि साउन 7 गतेसम्म हुँदैछ। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा पाकिस्तान ए, भारत ए र UAE छन्। यस्तै समूह बीमा आयोजक श्रीलङ्का ए, बङ्गलादेश ए, अफगानिस्तान ए र ओमान रहेका छन्। नेपालले आफ्नो पहिलो खेल पाकिस्तानको ए टोलीसँग यही असार 29 गते खेल्नेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल साउन 1 गते भारतसँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले साउन 3 गते UAEसँग खेल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित समाचारका प्रमुख शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफ्नो अभिव्यक्तिमा कमजोरी भएको प्रधानमन्त्री दाहालको स्वीकार, प्रतिपक्षीहरूले राजीनामा मागेकोमा सन्तुष्ट व्यक्त। प्रतिनिधि सभा बैठक शुक्रबारसम्मको लागि स्थगित। राजु मास्टर र बल्छी धुर्वे लगायतलाई एक वर्ष कैदको माग दाबी गर्दै मुद्दा दर्ता। कतारबाट अवैध रूपमा सुन ल्याउने काममा संलग्न 12 जना पक्राउ। बङ्गलादेशले मङ्गलबारदेखि भारूमा कारोबार गर्ने, अमेरिकी मुद्रा माथिको निर्भरता घटाउने उद्देश्य। र एसिसी मर्जिङ टिम्स एसिया कप खेल्न जाने नेपाली टोलीको बिदाई। एकता, शान्ति र संस्कारको सम्वाहक कालिकाजीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिकाजी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।